हामी अध्याय पन्ध्रको पद सोह्रमा सँगै हेरौँ। यो अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरका सुसमाचारको पूजाहारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिइएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ तीबाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिन। यो काम चिन्हहरू र आश्चर्यकर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरुसलेमदेखि लिएर इल्लुरिकनसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। यहाँ हेर्दा यो कसको सुसमाचार हो? मैले ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु भनिएको छ। यो नै ख्रीष्टले यस पृथ्वीमा लिएर आउनुभएको सुसमाचार हो। यो एकदमै महत्त्वपूर्ण छ। यो सुसमाचार नयाँ करारको समाचार हो। हामीले यो नयाँ करारलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुनाउनुपर्छ, किनकि परमेश्वरले बाइबलको अगमवाणीमा नयाँ करार प्रचार हुने दायरा तोकिदिनु भएको छ। त्यो कहाँसम्म प्रचार हुन तोकिदिनु भएको छ? सामरियामा र पृथ्वीको अन्तिम छेउका सबै जातिहरूसम्म। यो सुसमाचार निश्चय नै सबै जातिहरूलाई प्रचार हुनेछ। यो वचन हेर्दै पछि शक्ति प्राप्त हुन्छ। परमेश्वरले विश्वभरि धेरै सियोनहरू स्थापना गर्नुभएको छ। सियोनहरू धेरै स्थापना भएकोले विश्व सुसमाचार पूरा भइरहेको होइन, तर अगमवाणी भएकोले पूरा भइरहेको हो। त्यो चाहिँ सन्तहरू वा मण्डलीको संख्यामा निर्भर हुने कुरा होइन। परमेश्वरले त्यो पूरा गर्नेबारे पहिले डिजाइन गर्नुभएर, योजना बनाउनु भएर निर्णय लिनुभएको छ। तसर्थ उहाँले अहिले विश्वका सबै जातिहरूलाई सुसमाचार प्रचार गरिरहनु भएको छ। यो कार्यमा सहभागी हुन पाउनु हाम्रो निम्ति ठूलो लाभ र अनुग्रहको कुरा हो। तर सुसमाचारको मूल्यलाई नबुझेका मानिसहरूले त्यसलाई स्वीकार्दैनन्। रोमी अध्याय 10:14 वचन एकपटक हेरौँ। तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर, तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्। किनकि यसैया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? यहाँ सबैले सुसमाचार पालन गरेका छैनन् भनेर लेखिएको छ। त्यसो भए तिनीहरूले कुन सुसमाचार पालन नगरेका होलान्? तिनीहरूले नयाँ करारको सुसमाचार पालन गरेका छैनन्। साँच्चै मूर्ख मानिसहरू हुन्। तिनीहरूले नयाँ करार पालन गरेका भए अनुग्रहात्मक परिणाम प्राप्त गर्न सक्ने थिए। हामीले परमेश्वरको राज्यमा गएपछि परमेश्वरका सन्तान भएर स्वर्ग राज्यको उत्तराधिकार पाउनेछौँ। हामीले यस संसारमा कहिल्यै उपभोग नगरेको हर किसिमका असल कुराहरू स्वर्गमा छन्। स्वर्ग राज्यको आशिष चाहिँ हामीलाई एकैछिनको लागि दिएर फेरि फिर्ता लिइने त्यस्तो कुरा होइन, तर सदाको लागि हामीलाई दिइने कुरा हो। तसर्थ हामीले आत्मिक आँखा खोलेर परमेश्वरको शिक्षालाई हेऱ्यौँ भने, परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा समझले विश्वास गर्नुपर्ने कारणबारे बुझ्नेछौँ। तर त्यसलाई नस्वीकार्ने मानिसहरू के हुनेछन्? त्यसबारे दोस्रो थेस्लोनिकी अध्याय 1:1 हेरौँ। दोस्रो थेस्लोनिकी अध्याय 1:7 वचनसँगै हेरौँ। र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशु आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। यसले अन्तिम इन्साफलाई जनाउँछ नि। परमेश्वर संसारको इन्साफ गर्न आउनुहुँदा त्यसो हुनेछ। पद 8 हेरौँ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशुको के नमान्नेहरूलाई, सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। फेरि भन्नुपर्दा तिनीहरूले के मान्दैनन्? निस्तार 4 सुरु गरेर नयाँ करारका सबै नियमहरू त्यसमा समावेश छन्। त्यसो भए नयाँ करार नमान्नेहरूलाई अन्त्यमा के हुनेछ? परमेश्वर संसारको इन्साफ गर्न आउनुहुँदा तिनीहरूले दण्ड पाउनेछन्। दण्ड पाउनु भनेको नरक जानु भन्ने अर्थ हो, होइन र? नयाँ करारलाई ग्रहण नगर्ने मानिसहरूले ठूलो कष्ट भोग्नेछन्, तर ग्रहण गर्नेहरू भने प्रतिज्ञामा सहभागी भएर परमेश्वरको सन्तान भई परमेश्वरको अनन्त आशिषमा सहभागी हुनेछन्।
परमेश्वरले हामीलाई यो कुरा स्पष्टसित थाहा दिनुभएको छ। त्यसैकारण सुसमाचार असल खबर हो। यदि यो असल खबरलाई स्वीकारिएन भने पछि ठूलो पछुतो हुनेछ। तर यदि हामीले यो सुसमाचारलाई ग्रहण गरेर पालन गऱ्यौँ भने यो हाम्रो निम्ति सबैभन्दा महान खबर हुनेछ। यसरी परमेश्वरले मानव जातिलाई मुक्ति दिन यस पृथ्वीमा आउनुभएर मुक्तिको खबर सुनाउँदै हुनुहुन्छ। तसर्थ हामीले सुसमाचार प्रचार गर्दा यो मानिसले सुन्छ कि सुन्दैन होला भनेर नसोचिको न आत्मविश्वासका साथ प्रचार गर्नुपर्छ। प्रचार चाहिँ बाइबलका धेरै पदहरू जानेमा गर्न सकिने कार्य होइन। परमेश्वरले मर्नुबाहेक अर्को विकल्प नभएका मानव जातिलाई बचाउनुहुन्छ भन्दै साहसका साथ प्रचार गरौँ। परमेश्वरको वचनमा आज्ञाकारी भएर निस्तार चाड मानौँ। दाजुभाइ दिदीबहिनीहरू, के यसो गर्न गाह्रो छ र कति पनि गाह्रो छैन। यो साँच्चै खुसीको खबर हो। सुनायो भने सबैले स्वीकार्ने छन् भन्ने सोच्दै एकपटक वचन प्रचार गरिहेरौँ। सारा संसारमा यसो भनेर प्रचार गरौँ। परमेश्वर अन्तिम इन्साफ गर्न यस पृथ्वीमा आउनुहुँदा परमेश्वरको सुसमाचार नमान्नेहरूले दण्ड पाउनेछन्। दण्ड पाउनु भन्नाले नरक जानु भन्ने अर्थ हो। तर सुसमाचार मान्नेहरू भने परमेश्वरको सन्तान र उत्तराधिकारी भएर उहाँको अनन्त प्रतिज्ञामा सहभागी हुनेछन् भनेर परमेश्वरले भन्नुभएको छैन र अनि हामीले सुसमाचारलाई यथासक्दो चाँडो स्वीकार्नुपर्छ भन्दै आशिषित खबर सुनाउनुपर्छ। संसारमा मृत्युको समाचारहरू धेरै छन्, तर हामीसँग भने मुक्तिको समाचार छ। परमेश्वरले आज हामीलाई यो कुरा बाइबलद्वारा स्पष्टसित थाहा दिनुभएको छ। तसर्थ मैले राम्ररी प्रचार गर्न सक्ने गरी यी सबै कुरा कण्ठ गर्नुपर्छ भनेर गाह्रो मान्यो भने सुसमाचार प्रचार गर्न सकिँदैन। सुसमाचार त्यसरी जटिल तरिकाले बनाइएको छैन नि। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। म कमजोर भएकोले केही पनि गर्न सक्दिनँ, तर मलाई शक्ति दिनुहुने परमेश्वरमा सबै कुरा गर्न सक्ने गरी परमेश्वरले मलाई चुन्नु भएर शक्ति दिनुभएको छ। हामीहरू यस्तो विश्वास लियौँ, फिक्री नगरौँ। आफ्नो सारा फिक्री कसलाई सुम्पिदेऊ भनिएको छ? आफ्नो सारा फिक्री प्रभुलाई सुम्पिदेऊ भनिएको छ। आफ्नो सारा फिक्री परमेश्वरलाई सुम्पिएर यो नयाँ करारको सत्यताभित्र छाप लगाइने गराउनुभएका पिता परमेश्वर र माता परमेश्वरलाई धन्यवाद चढाउँ। अनि यो सुसमाचार आफैमा मात्र सीमित नराखी सारा मानव जातिलाई परिश्रमसाथ सुनाउने सबै दाजुभाइ दिदीबहिनीहरू भइदिनुहुन अनुरोध गर्दछु। धन्यवाद।